नमस्कार। कार्यक्रम सक्षम छोरीको अर्को श्रृङ्खलामा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा एसटीजी स्टुडियोको प्रस्तुति हो। दर्शकबिन हामीले हरेक श्रृङ्खलामा किशोरीका सवालहरूलाई छलफल गर्दै आएका छौं। यसै श्रृङ्खलामा आज पनि हामीले विशेष गरी एकजना किशोरीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन कस्ता कस्ता क्रियाकलापहरू र कस्ता अभियानहरू काफी रहन सक्छन् भन्ने विषयमा आज हामीसँग छलफल गर्दैछौँ। आज हामीसँग दुईजना त्यस्तै व्यक्तित्वलाई हामीले निम्ताएका छौँ जो विशेष गरी एउटा स्थानीय लेभलबाट अन्तर्राष्ट्रिय जगतसम्म अन्तर्राष्ट्रिय नेटवर्कका सञ्जालहरूमा विभिन्न पदमा रही विशेष गरी महिला अधिकारका सवालहरूमा काम गर्दै आउनुभएको एकजना महिला अधिकार कर्मी लिली थापा जीलाई हामीले आज स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी तपाईँलाई। धन्यवाद। त्यसै गरी हामीसँग कपिलवस्तु जिल्लामा किशोरी अभियान अर्थात् किशोरी सशक्तिकरणमा आफ्नो पाइला चालिरहेकी एकजना किशोरी अभियन्तालाई पनि हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ अक्षिता शुक्ला। शुक्लाजी तपाईँलाई पनि स्वागत छ। धन्यवाद। अब म तपाईँबाट यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। तपाईँलाई के लाग्छ, छोरीले केही गर्न सक्छन् जस्तो लाग्छ कि लाग्दैन? छोरी किन नसक्ने? आज हालको अवस्थामा हेर्ने हो भने छोरी पाइलट हुनुहुन्छ अनि वकिल पनि हुनुहुन्छ, डाक्टर, इन्जिनियर। अनि इक्जाम्पलको रूपमा हेर्ने हो भने म यहाँसम्म आएको छु, इक्जाम्पल त म आफै भए। त्यसो भए किन नसक्ने छोरी? अझ भन्नुपर्दा राष्ट्रपति पनि हाम्रो आज छोरी नै हुनुहुन्छ। अझ केही समय अगाडि त हामीसँग सभामुख त्यसै गरी प्रधान न्यायाधीश पनि छोरी हुनुहुन्थ्यो। नसक्ने कुरै भएन। त्यसै गरी दिदी तपाईँलाई के लाग्छ, छोरीले सक्छिन् केही गर्न, कस्तो लाग्छ? नो डाउट तपाईहरुको कार्यक्रमको सक्छिन् छोरी यति पावरफुल छ कि यो छोरीले सक्दैन भन्ने कुरामा त त्यसमा हामी सहमतै छैन। छोरीले सक्छिन् तर उसलाई अवसरबाट वञ्चित गरिदिनु भएन। त्यसैले पनि छोरीलाई अवसर दियो भने, अवसर दिने सक्ने वातावरण बनाइदियो भने चाहिँ छोरीले जे पनि गर्न सक्छ। अझ म के भन्छु, छोरा भन्दा पनि अझ बढी गर्न सक्छ। विशेष गरेर शुक्ला जीसँग जान्छु। तपाईँ एउटा जिल्ला स्तरीय किशोरी अधिकार मञ्चको सचिव पनि हुनुहुन्छ। के गर्नुहुन्छ त्यहाँ त्यो पदमा रहेर? हामी बाल विवाह कति भइराखेको छ त्यसको डाटा लिन्छौँ अनि आफ्नो गाउँ समुदायमा कतिजना महिलाहरू लैङ्गिक हिंसामा परेको छन् अनि कस्तो कस्तो समस्याले छोरीहरू बाहिर निस्कन पाइराखेको छैनन् अनि उनीहरूको के समस्या छ त्यो पत्ता लगाउँछौँ। तपाईलाई सहज छ यो ठाउँमा आइपुग्दासम्म तपाईलाई सहज रूपमा आइपुग्नु भयो कि कुनै त्यस्तो जटिल अवस्थाहरू सिर्जना भए तपाईको जीवनमा? पहिला त हाम्रो कपिलवस्तुको छोरी हामी आफ्नो घरमा बस्थे अनि हामीहरूको त सपना केही हुन्थेन, चाहना हुन्थ्यो, आशा हुन्थ्यो, तर केही त्यो हुन्छ कि हुन्न कुनै त्यस्तो थिएन। अनि हामी सोच्थ्यौँ कि छोराहरू जस्तै हामी पनि बाहिर हिँड्न पाउँथ्यो भने कति राम्रो हुन्थ्यो। हामीहरूको पहिला विवाहभन्दा पहिला नै हातमा मेहदी लगाएर बसाल्थे अनि कलमभन्दा पहिला नै हामीहरूको हातमा कुचो समात्न सिकेको हामी किशोरी। अनि कसरी आइपुग्नु भयो त्यो ठाउँमा चाहिँ अनि त्यो अवस्थाबाट पार गरेर? हाम्रो गाउँ समुदायमा सानो सानो यो समूह गठन भएको थियो। त्यसमा हामीहरू गएर आफ्नो समस्याहरू सुनाउने अनि उहाँहरू हामीहरूलाई केही सुझाव दिनुहुन्थ्यो अनि त्यो समूहमा आत्म सुरक्षा र आत्म जागरणको बारेमा हामीहरूको कक्षा चलाउनु भएको थियो 9 महिनाको अनि हरेक शनिबारको हुन्थ्यो। त्यसमा आत्म जागरणको बारेमा जब हामीहरूको 2 घण्टाको हुन्थ्यो त्यो पढाउनुहुन्थ्यो। जब हामीहरूलाई घरमा गएर हामी भन्थे आमा यस्तो यस्तो हुन्छ हामीहरूको। पक्कै पनि तपाईँ जस्तै छोरीहरू देशमा सबै ठाउँमा हामीलाई जन्माउनु छ। त्यसैले पनि हामीले यो सक्षम छोरी कार्यक्रमको अभियान सुरु गरेका छौँ। अब म विशेष मैले दिदी भनेर उच्चारण गरिरहेको छु, यस कारणले चाहिँ दिदी भाइको अझै आत्मीयता बढोस् भनेर। दिदी तपाईँ यो ठाउँमा आउनु भएको छ, तपाईँको एउटा यो लिडरसिप नेतृत्व यहाँ आज आइपुग्दै गर्दा तपाईँको थोरै अनुभव, तपाईँको स्मरण हामीलाई एकचोटि सबै दर्शकहरूलाई सुनाइदिनुहोस् न, कसरी यहाँसम्म आइपुग्नु भयो?
छोरी नेपालमा छोरीलाई चाहे आज होस् चाहे हामी सानो उहाँ बहिनीको उमेरको हुँदाखेरि होस् त्यो अवस्थाबाट केही फरक मात्रै हो कि त्यति बेला आजसम्मको यो अवस्थामा आएर यो समयमा आएर त अहिले सुद्धा त हाम्रो छोरीहरूलाई यति गाह्रो छ भने हामी त्यो उमेरका हुँदाखेरि कति गाह्रो अवस्थाबाट हामी पार लाएर आएको भन्ने कुरा सबैले अनुमान गर्न सक्छौँ। त्यति बेला हाम्रो बेलामा त्यति बेला छोरी र छोरालाई हुर्काइमै सामाजिकरणमा नै फरक थियो। तपाईँले हेर्नु हो भने छोरीको चाहिँ जन्मेदेखिको मृत्युसम्मको संस्कारमा नै खेलाएर हेऱ्यो भने पनि त्यहाँ एकदमै भिन्नता र असमानता छ, जसले गर्दा छोरी र छोरालाई एकै ठाउँमा हालेर कम्पिट गर्न सक्ने अवस्था नै छ। त्यो सारांश चाहिँ त्यो जटिलताको कारण उपज्ने आज सक्षम छोरी कार्यक्रम हो भन्ने लाग्छ। तर अझै मलाई चाहिँ तपाईँको आफ्नो व्यक्तिगत त्यो स्टोरी कथा कसरी आइपुग्नु भयो? म पनि अब त्यही हो, काठमाडौँको एकदम मध्यम परिवारमा एकदम उच्च परिवारमा सम्पन्न परिवारमा जन्मेको छोरी, तर मैले पनि जन्मिनैदेखिको असमानता भोगेको भएर म पनि अब 17 वर्षमा नै बाल विवाह उहाँले भन्नुभयो। त्यति बेला 17 वर्षमा विवाह गर्दाखेरि पढ्दैको उमेरमा विवाह गर्दाखेरि अब बाल विवाह भन्नु पर्यो, बाल विवाहबाटै भएको हो। 19 वर्षमा त म आमा भइसकेका थिएँ भनेपछि त्यति बेला 17 वर्षमा त छोरीलाई त छिटो से छिटो बिहा गरेर पठाइदिने र 20 वर्षभित्र त आमा, म 2टा बच्चाको आमा भइसकेका थिएँ 20 वर्ष भन्दाखेरि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। एउटा पढाइलाई रोकेर पढ्नलाई अलिकति स्वतन्त्रता चाहिँ थियो त्यति बेला, छोरीलाई पनि पढाउने काठमाडौँमा भएर। तर अरू कुरा चाहिँ सामाजिकरण चाहिँ नि त्यति नै असमानतै हो, चाहे त्यो पढेको परिवार हो, सक्षम होस्, चाहे एकदमै पैसा भएको परिवार अथवा कुनै पनि जात जाति जेसुकै होस्, तर छोरीलाई हेर्ने दृष्टिकोण चाहिँ सबै ठाउँमा एउटै हो। त्यसैले अब तर पछि त्यो एउटा अठोट हुनुपर्छ होइन। मैले त भोगेँ, तर मैले भोगेपछि मेरो पछि आउने मेरो छोरीले, मेरो अरू जेनेरेसनले किन भोग्ने भन्ने खालको सोच चाहिँ आयो भने चाहिँ चेन्ज हुँदो रहेछ। जस्तो अक्षता बहिनीले भन्नुभयो नि, अहिले उहाँले बाल विवाहको लागि अहिले काम गरिरहनु भएको, सायद मलाई लाग्छ हाम्रो यो अक्षता बहिनी जस्तो चाहिँ नि अर्को 50 वर्ष काम गर्नुपर्छ उहाँले बाल विवाह रोक्नलाई। त्यो भयो भने अर्को 40-50 वर्षपछि नेपालमा बाल विवाहलाई काम गर्नु पर्दैन होला, सायद त्यो नभए त्यो एउटा प्रक्रिया हो कि। एकदमै त्यो विषयमा अझै आउँछु। जस्तै अझै तपाईँलाई यो हिसाबमा अझ सङ्कल्पको एउटा अध्यक्षको भूमिकामा पनि हुनुहुन्छ, त्यहाँनिर आइपुग्न विशेष गरेर यो नेतृत्वमा होइन, म अब यसको विषयमा विशेष महिला अधिकारको विषयमा म बोल्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँलाई? विशेष प्रेरणा भन्ने त तपाईँलाई थाहा छ, म 29 वर्षमा नै म एक्लो भएँ, मेरो श्रीमान बित्नु भएर द्वन्द्वमा होइन। अनि एक्ल भइसकेपछिको अझ बढी चुनौती जुन मैले फेस गर्नु पर्यो नि, हिजो श्रीमान हुँदाखेरिको लैङ्गिक असमानता मात्रै थियो भने श्रीमान नहुने बित्तिकैको त्यो अरू सांस्कृतिक जुन विविधता होइन, आर्थिक जुन एउटा असमानता र हेर्ने दृष्टिकोणहरू जुन मैले फरक पाएँ नि, अनि त्यसले चाहिँ नि एउटा मलाई विद्रोहीको रूपमा मलाई जन्माएको हो। वाइ दिस इज फर मी भन्ने कुरा होइन, त्यसले चाहिँ मलाई भित्रबाट म सोच्न थालेँ, आफूलाई प्रश्न गर्न थालेँ, म त्यसको खोजी गर्न थालेँ, त्यसको बारेमा जान्न खोज्न थालेँ, आफू जस्तैलाई भेट्न थालेँ। त्यो क्रममा नै म एउटा अभियन्ताको रूपमा होइन, यो असमानतालाई, यो लैङ्गिक असमानतालाई यसको रुट कज भनेको हामी जन्मेदेखिको हो होइन, जन्मे पनि होइन, हामी भ्रूणमा पेटमा भएदेखिको जुन असमानता छ त्यहाँदेखिको नै चिर्नुपर्छ यसलाई भनेर लागेको। त्यसैले हामीसँग अक्षताजी तपाईँलाई चाहिँ जुन हामीले अलिकति परिकल्पना गरेका छ, तपाईँ कक्षा 10 सम्म तपाईँको परिवारले पढाउनु भयो, त्यसपछि अब पढ्नु पर्दैन होइन, अब किन छोरीले अब नपढ्दा पुग्छ भनेर तपाईँलाई दबाब दियो अथवा तपाईँलाई पढ्न स्कुलबाट चाहिँ अब तैँले पढ्न पाउँदैनस् भनेर तपाईँलाई छोडिसक्नु भएको थियो होइन। तपाईँले फेरि कसरी त्यो स्कुलमा तपाईँ कसरी प्रवेश गर्नु, कसरी जानुभयो? जब म किशोरी समूहमा थिएँ, एकचोटि वकालतको ट्रेनिङ थियो, डिएसडिसी अनि के नेपालले गरिराख्नु भएको थियो, अनि त्यसमा राज सर हुनुहुन्थ्यो। म राज सरसँग सोझेँ, सर मेरो आमा बुवा यस्तो भन्नुहुन्छ कि तिमी अब 10 सम्म भयो, के गर्छौ धेरै पढेर, म के गर्ने अब? त उहाँले भन्नुभयो कि तिमी उहाँहरूसँग सोधा कि किन यस्तो भन्नुभयो अनि किन नपढ्ने अब, अनि पैसा छैन कि के छैन? त म सोधेँ घरमा कि किन अब पढाउनुहुन्न बुवा? उहाँले भन्नुभयो के गर्छौ अब धेरै पढेर अनि के हुन्छ?
अनि त्यसपछि भन्नुभयो कि ल ठिक छ, म इन्डियामा फार्म भराइदिन्छु, पढ्नको लागि 12सम्म मात्र तिमी पढ, अनि त्यसपछि के गर्छौ, धेरै हुन्न, 12सम्म धेरै भइहाल्छ तिम्रो लागि। म भने कि ल ठिकै छ, 12सम्म त पढाऊ, त 12सम्म उहाँले पढाउनु भयो। ल तपाईँलाई ठ्याक्क भन्नुपर्दा चाहिँ अब तपाईँले पढेर चाहिँ के गर्नु मन छ भन्नुहोस् त? समाजसेवा। पढेर समाजसेवा, एउटा समाजसेवी बन्नु रहेछ। पक्कै पनि हाम्रो देशलाई त्यस्तै समाजसेवीहरूको पनि एकदमै खाँचो छ। तपाईँलाई पनि हामी फेरि अग्रिम शुभकामना दिन चाहन्छौँ। कि त अब हजुरलाई अब तपाईँ एउटा साउथ एसियन एउटा नेटवर्कमा पनि हुनुहुन्छ, एउटा महिला सशक्तिकरणको त्यस एउटा नेटवर्कमा पनि हुनुहुन्छ, जसको नाम चाहिँ साउथ एसिया नेटवर्क फर वुमन इम्पावरमेन्ट एन्ड डेभलपमेन्ट्सको, जसको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। त्यहाँनिर पुग्दाखेरि जस्तो एकजना छोरी, अघि तपाईँले भने जस्तै 17 वर्षमा विवाह गर्नुभएको एकजना छोरी, जो चाहिँ अघि तपाईँले भने जस्तो आवाज बजाउँदाखेरि पनि तैँले गलत गरिस् भन्ने घरबाट, समाजबाट हुर्किँदै त्यो नेटवर्कसम्म पुग्दा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो? विगतलाई फर्केर हेर्दा चाहिँ बाफ्रे यति धेरै चुनौतीलाई कसरी पार गरेँ भन्ने कुरा चाहिँ एकदम सम्झिँदाखेरि डर पनि लाग्छ होइन। तर खासै भने मलाई अझै गर्न पुगेको छैन जस्तो लाग्छ, गर्न पुगेको छैन। आफूले गर्न सकेसम्म मैले अहिलेसम्म मैले सकेको, अब हिजोको दिनमा मेरो बोली सुन्दैन थियो भने आज मैले बोलेको सुन्छ नि त, भनेपछि अब मैले त्यो लेभलमा सुनाउनु पर्यो। हिजोको दिनमा म पनि समुदायमै बसेर एकदमसँग समुदायका दिदीबहिनीहरूलाई, महिलालाई घरबाट ल्याएर समूहमा मैले 10 वर्ष खर्च गरेको छु। 10 वर्ष म नेपालको गाउँ गाउँ गएर सङ्गठन बनाएको हो, एकल महिला समूहको होइन। सङ्गठन बनाउन नै गाह्रो थियो। अब आज त्यो जरुरी छैन। आज त्यो बनेको सङ्गठनलाई कसरी चाहिँ सक्रिय बनाउने, तर हरेक कुराको प्रक्रिया बढ्दै जान्छ, आवश्यकता अनुसारको परिमार्जन हुँदै जान्छ। जस्तो अब धेरै बाल विवाहमा हामीले धेरै अलिअलि छ। हिजोको दिनमा जुन बाल विवाह थियो हाम्रो बेलामा, अहिले अलिकति मान्छ। अब अर्को लेभलमा अहिलेको चुनौती के छ त? अब एकल महिला महिलाहरू, छोरीहरूलाई कसरी एउटा ससम्मान सुरक्षित भएर बाँच्न पाउने, त्यो एउटा भयो। अर्को चाहिँ अब अहिलेको हामी त यत्रो युथ छौँ होइन, बालिका यत्रो छौँ, तर अब यत्रो छोरीहरूको जुन अहिले तपाईँले हेर्नुभयो पनि हरेक ठाउँमा महिला मात्र होइन, महिला र छोरी नै प्रभावित हुन्छ कि द्वन्द्वको बेलामा होस्, प्राकृतिक प्रकोप आउँदा होस्, कुनै पनि अवस्थामा चाहिँ छोरी र महिला नै त्यहाँ हुन्छ। अब चाहिँ आफै किशोरीहरू पनि, आफै छोरीहरू पनि अब आफ्नो आवाजहरू उठाउनका लागि अब्बल बन्नुपर्छ। जस्तै हाम्रो अक्षिताजी हुनुहुन्छ, त्यस्तै किशोरीहरू हामीले अझै जन्माउनु पर्ने छ भन्ने चाहिँ तपाईँहरूको विचारबाट हामीले महसुस गऱ्यौँ। जस्तै पनि अहिले हामी छोटो विश्राममा जान्छौँ, त्यसपछि फेरि पनि तपाईँहरूसँग आउनेछौँ। नमस्कार, फेरि छोटो विश्रामपछि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामी विशेष गरी बालिकाको सवालमा हामी एकजना स्थानीय स्तरमा आफ्नो अभियान सञ्चालन गर्दै आएकी एकजना किशोरी अक्षिता शुक्लासँग छलफल गरिरहेका छौँ। भने सँगसँगै हामीसँग लामो समय अर्थात् करिब 20 वर्षभन्दा बढी महिला अधिकारको विषयमा आफ्नो वकालत, आफ्ना एजेन्डाहरू, आफ्ना सवालहरू उठाउँदै राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म विशेष गरी नेपाली महिलाहरूको अधिकारको विषयमा आफ्नो सवालहरू पुर्याउन सक्ने एकजना महिला अधिकार कर्मी लिली थापासँग हामी छलफल गरिरहेका छौँ। अहिले हाम्रो नेपाल सरकारले बनाएका विशेष किशोरी छोरीहरूको सवालमा बनेका नीति तथा कार्यक्रमहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? ठिक छन् या केही परिमार्जन गर्नुपर्ने के हो? खासै भन्नु भने तपाईँहरूले जुन एउटा छ नि हाम्रो यो युथ पोलिसी बनेको छ नि, यो युथ पोलिसी र अहिले जुन हाम्रो यो एसडिजीको पनि एउटा राष्ट्रिय कार्ययोजना छ, त्यसमा मात्रै हेर्नुभयो र त्यो मात्रै कार्यान्वयन हुने हो भने पनि धेरै धेरै परिवर्तन आउन सक्ने अवस्था छ। त्यसैले म त के भन्छु नि, यस्तो युथ क्लबहरू, हाम्रो जुन बालिकाहरूको क्लब छ, गाउँ गाउँमा युवा क्लबहरू छ, उहाँहरूलाई चाहिँ नि यो एक्चुअली ग्याप धेरै छ कि नेपाल सरकारले के नीति लिएको छ भन्ने कुराको त्यति राम्रो छैन। उहाँहरूलाई यसरी हामीले ट्रेन गर्नु पर्यो कि यो चाहिँ नि नीति लिएको छ नेपाल सरकारले, यो गर्नलाई बाध्यकारी छ,
यो गराउनलाई स्थानीय समुदायमा उहाँहरूले चाहिँ एउटा चाहिँ नि एउटा अभियन्ताको रूपमा काम गर्नु पर्यो होइन। जस्तो तपाईँले अहिले एसडिजीको मात्रै हेर्नुभयो भने पनि यो बालिकाहरूको सहभागिताको कुराहरू राखेको छ है त्यहाँ। भनेपछि हाम्रो बहिनीहरूले चाहिँ नि त्यहाँ जस्तो एउटा इक्जाम्पल एउटा पिएमसी के एउटा प्यारेन्ट्स म्यानेजमेन्ट कमिटीमै गएर हेर्ने भयो, त्यहाँ चाहिँ हरेक कमिटी समुदायहरूमा चाहिँ कस्तो खाले सहभागिता भएको छ कि छैन, त्यहाँ कस्तो खाले छोरीहरूको त्यहाँ कुराहरू सवाल उठिया छ कि छैन। भोलि त्यहाँ महिला सङ्घ संस्थाहरू छ अरे होइन जिल्लामा, त्यो महिला सञ्जालले चाहिँ नि हाम्रो छोरीहरूलाई बालिकाहरूलाई सुरक्षित पार्नलाई, बालिकाहरूको अझ बढी त्यो गुणात्मक किसिमले परिवर्तन गर्नको लागि कस्तो खालको नीति लिएको छ, कस्तो कार्यक्रम लिएको छ, उहाँहरूले चाहिँ नि एउटा हेर्ने र मोनिटरिङ गर्ने मात्रै भूमिका स्ट्रङली गरिदियो भने पनि स्थानीय समुदायमा र त्यसलाई खबरदारी गर्यो भने पनि एकदमै परिवर्तन आउँछ। भनेपछि अझै पनि त्यो धेरै काम गर्नुपर्ने छ नीति तथा कार्यक्रममा, विशेष बालिकाको सवालमा चाहिँ। अझ मलाई तपाईँ भर्खर मात्रै प्रबल गोर्खा दक्षिण बाहुबाट सम्मानित हुनुभएको छ राष्ट्रपतिबाट। यो सम्मान अथवा प्रोत्साहनले चाहिँ छोरीहरूलाई अगाडि बढ्नलाई कतिको भूमिका खेल्दो रहेछ? हेर्नु, सम्मान भनेको त्यो सबैलाई डेफिनेटली त्यो कसैलाई प्रोत्साहन हो होइन। तपाईँले आज ल्याएर यहाँ टेलिभिजनमा एउटा गाउँपालिकाको बहिनीलाई ल्याएर, एउटा युवा क्लबको बहिनीलाई ल्याएर यहाँ सबैको साउन्ड उसको भोइसलाई जुन सुनायो त्यो एउटा सम्मान हो। सम्मान दिने तरिका फरक फरक हुन्छ होइन, त्यसैले त्यो फरक हो, त्यसले डेफिनेटली यो बहिनीलाई अब अझ बढी प्रोत्साहन गर्छ होइन। त्यस्तै हो। मैले सानो कुरा यहीँ जोड्न खोजेँ हजुरको यो प्रसङ्ग। जस्तै अब स्थानीय सरकारहरूले जो अघि तपाईँले भने जस्तै हाम्रो शुक्लजी जस्तो यहाँ आउनु भएको छ, स्थानीय सरकारहरूले पनि जसले गर्नुभएको छ उहाँहरूलाई त्यसरी सम्मान गर्ने, प्रोत्साहन गर्ने त्यस्ता अभियान कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको देख्नु भएको छ या पाउनु भएको छ? अब अलिक कम छ त्यो एकदम तपाईँले भन्नुभयो एकदम ठिक हो। स्थानीय तहमा काम गरिरहेको यति धेरै काम। अस्ति तपाईँ एउटा घटना भन्छु है, अब शान्ति सम्झौतापछि चाहिँ हामीले सङ्कल्पमा चाहिँ एउटा ठुलो सम्मानको पुरस्कार राखेको थियौँ, शान्ति पुरस्कार, पिस अवार्ड होइन। अब पिस अवार्ड कस्तोलाई दिने, के दिने भन्छ, ठुल्ठुलो भाषण गरेर अब एकदम ठुलो गरेर इन्टरनेसनलमा बोल्नेलाई दिने हो कि कसलाई दिने भने खेलाउँदै जाँदाखेरि हामीले एउटा यस्तो महिला भेट्यौँ कि सबैको घटना सङ्कलन गर्न थालेपछि अनि एउटा यस्तो महिला भेट्यो कि उहाँ आछाममा द्वन्द्वको बेलामा त्यो एफएओको गाडी, चामलको गाडी पठाउनलाई रोकेपछि त्यति बेला द्वन्द्वको बेलामा अरू सबैले न्युजमा आयो, पेपरमा आयो, के भयो, तर त्यो महिलाले गएर त्यति बेलाको माओवादीको कमान्डरलाई गएर कन्भिन्स गरेर त्यो चामलको ट्रकलाई आछाम पुर्यायो कि। अब त्यहाँ भन्नुहोस् त, शान्ति ल्याउने भनेको बोलेर भाषण गरेर हुने हो कि त्यो महिलाको एउटा त्यत्रो चुनौतीको बेलामा, द्वन्द्वको बेला ऊ मारिन सक्थ्यो, त्यो उसलाई रेप हुन सक्थ्यो त्यहाँ, त्यो बेलामा त्यो महिलाले त्यत्रो चामलको गाडी पठाएर सबको पेट भर्यो नि। अब शान्ति अवार्ड हामीले त्यो महिलालाई दियौँ कि आज त्यो महिला आज महिला संसद बन्नुभएको। त्यसैले त्यो फरक छ कि, त्यसैले अब कसरी तपाईँले लिनुहुन्छ? एकदमै। अब जस्तै हामीले हाम्रो अक्षताजीसँग पनि तपाईँहरू चाहिँ विशेष किशोरीहरूको नागरिकता बनाउने, त्यसपछि जन्म दर्ता बनाउने कुरामा, त्यसपछि शिक्षाको विषयमा वकालत गर्ने अभियानहरू पनि, कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ। कस्तो देख्नु भएको छ यो सवालमा चाहिँ तपाईँहरूले आफ्नो कम्युनिटीमा किशोरीहरूको अवस्था? जस्तै किशोरी अर्कोको धन हो भने उनी घरको आमा बुवाहरू भन्छन्, त्यहाँ गएर उनीहरूको नागरिकता बन्छ भने अनि उहाँहरूले भन्छन् कि यो बुहारी जुन आएको छ अर्को घरबाट आएको छ, यदि हामीहरू यहाँको होइन त्यहाँको होइन भने कहाँको हो? हामीहरू त्यो किशोरीहरूको जसको नागरिकता बनेको छैन उहाँहरूको डाटा लिन्छौँ आफ्नो गाउँमा अनि उनीहरूको घरमा गएर उनीहरूको अभिभावकलाई कन्भिन्स गर्छौँ अनि उहाँहरूले मान्नु भएन भने हामी पुरै किशोरीहरू जतिजना छौँ 15 जना हाम्रो गाउँपालिका स्तरीयमा छौँ 15 जना मिलेर गएर उनीहरूलाई भन्छौँ। यदि त पनि भएन भने हामी वडा स्तरीयमा पनि जान्छौँ, उहाँहरूले भन्नुहुन्छ भने उनीहरू बनाउन दिन्छन्। तपाईलाई चाहिँ विशेष यो सबै काम गर्दै गर्दा तपाईको गाउँ समाजले अक्षता गाउँमा हिँड्दै गर्दा के भन्नुहुन्छ आजभोलि?
हाम्रो कपिलवस्तुमा 775 जना किशोरीहरू यस्तो लागेको छन्। उनीहरूलाई हामीहरूलाई हेरेर भन्छन् अरूजना त जाँदैनन् अनि तिमीहरू नेता भइसकेको छौ कि। अनि हामी भन्छ कि यदि नजाने भने त्यस्तै हमेसा हामीहरू घरमै त्यस्तै रहिहाल्छौँ। अनि जुन बिरुवा बाहिर हुन्छ भने त्यो ठुलो अनि मजबुत हुन्छ अनि जुन घरमा हुन्छ त्यो ठुलो हुन्छ। कुन हुन्छ भन्नुहोस् नि? त भन्छन् कि बाहिरको हुन्छ। त म भने कि बाहिरको हुन्छ त्यस्तै हामीहरू पनि छौँ। पहिले त हामी हजुरहरूसँग पनि बोल्न सक्थेन अनि आज हामीहरू तौली वहाँ बुटवल बारा काठमाडौँ त्यहाँ एक्लै गइराखेको छौँ। पहिले त घरबाट बाहिर पनि निस्कन सक्थेन। भनेपछि तपाईँ अहिले यो ठाउँमा आउनु भएको छ, जसले यो टेलिभिजनको कार्यक्रम मार्फत आफ्नो कुराहरू आवाजहरू राख्नु सक्ने हुनुभएको छ। त्यो त अब हजुरलाई चाहिँ जस्तै अघि हाम्रो शुक्लाजीले भनेकै जस्तै अब चाहिँ हामीले यो ठाउँमा आइपुग्नका लागि हरेक किशोरीहरूलाई छ। अब जस्तै अब हामी सङ्घीयतामा पनि आएका छौँ। अब चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले कस्ता कार्यक्रम तथा नीतिहरू ल्याउनुपर्छ जसले गर्दा चाहिँ हाम्रो सपना, जुन हामी सक्षम छोरीको सपना हामीले पुरा गर्न सक्छौँ? सबैभन्दा पहिला त म त स्थानीय सरकार भन्दा नि आमा बुवालाई नै हामीले सचेत गर्नु जरुरी छ। किनभने जबसम्म कुनै पनि आमा बुवाले मेरो छोरीलाई र छोरालाई को हुर्काइमा म एउटा पनि फरक पार्दैन भनेर भन्नु सोच हुन्छ, त्यसपछि यो कुरामा बहस गर्नु जरुरी छैन। सबभन्दा ठुलो कुरो त घरकै हो कि घरबाट यदि उसले मौका र सहयोग पायो भने त्यो अवश्य त्यो छोरीले जे पनि गर्न सक्छ। अरू दोस्रो कुरा तपाईँले नीतिगत रूपमा जुन स्थानीय सरकारले अब हामी यत्रो युवाको जमात बढ्दै गएको जनसङ्ख्या हो नि त अब होइन, भनेपछि यत्रो युवाको जनसङ्ख्या बढ्दै गएको छ, युवाहरू सबै माइग्रेट भएर जाँदैछन्, बाहिर जाँदैछन्, भनेपछि ब्रेन ड्रेन भइरहेछ। भनेपछि अबको प्रदेश सरकारले चाहिँ अब कसरी युवाहरूलाई आफ्नो ठाउँमा रोक्ने त्यस्तो खालको नीति बनाउनु जरुरी छ। अर्को कुरा चाहिँ एकदमै क्वालिटी एजुकेसन एकदमै मोस्ट इम्पोर्टेन्ट हो। किनभने तपाईँले कसरी युवाहरू, हामी त 90% हामी गाउँमा बस्छौँ, गाउँमा बस्ने र अलिकति सहरीमा बस्ने पढाइको क्वालिटी नै एकदमै फरक भयो कि दादा, कम्पिटै गर्न सक्दैन। अनि त्यो वर्ग जसले क्वालिटी एजुकेसन पाइरहेछ त्यो वर्ग जहिले पनि डोमिनेटिङ भइरहेछ कि नेपालमा। सबभन्दा ठुलो कुरो त क्वालिटी एजुकेसन। अझ म त अब के भन्छु नि, जस्तो म अब पनि पढाउँछु, मैले पढाउने शब्द के हो भने म अझै पनि भनौँ म महिला विकास पढाउँछु होइन, वुमेन डेभलपमेन्ट पढाउँछु। मैले पढाउने किताब त्यो 220 पेजको किताबको मैले त्यो 50 जना महिलालाई जाँच मात्र लिएर पास मात्र गराउँछु। तर त्यो 220 पेजको कुरालाई नि हामीले भिजुअल्ली उतार्न सक्यौँ भने त पढाएर पास मात्र गराउने होइन नि, त्यसलाई त वाइडली डिसेमिनेट गर्न पर्यो भन्छु म। त्यसैले अहिलेको पढाइ भनेको चाहिँ खालि पास मात्र गर्ने होइन कि, अबको पढाइ भनेको चाहिँ हामी यस्तो हुनु पर्यो कि अब 15-16 वर्षदेखिको पढाइ नै यस्तो पढाइ हुनु पर्यो कि ऊ आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको पढाइ के। हिजोको जस्तो एकदम पढेर बिए नै पास गर्नुपर्छ, आइए पास गर्नुपर्छ, एमए पास गर्नुपर्ने भन्ने होइन। अब सिपसहितको पढाइ चाहियो भन्छु म त, ताकि 15-16 वर्ष जब उसले 18 वर्ष पुगेपछि चाहिँ आफ्नो पढाइको खर्चको लागि आफै नै सिप पनि आओस्। भनेपछि त्यस्तो खालको पढाइको हाम्रो यो कोर्स करिकुलमलाई नै हामीले रिभाइभ गर्न जरुरी छ, एउटा कुरा। अनि अर्को दोस्रो कुरा चाहिँ नि जुन एउटा अहिलेको पढाइ छ नि, त्यो पढाइ यति जेन्डर बायस छ, जेन्डर डिस्क्रिमिनेटिभ छ। तपाईँलाई भन्न म आजभन्दा 8-9 वर्ष अगाडि यो किताबको त्यो एउटा फोटो चेन्ज गराउनलाई हामीलाई 2 वर्ष लाग्यो कि। त्यो अब हि इज ए डक्टर, सी इज ए नर्समा किन सी इज ए मात्रै नर्स, हि इज ए मात्रै किन डक्टर भन्ने कुरा त्यहाँ जहिले पनि त्यस्तै छ कि। तिम्रो बुवा के गर्छ भन्दा माई फादर इज द हेड अफ द हाउस भन्छ। तिम्रो आमाले के भन्छ, आमा चाहिँ लुगा धुन्छ, ऊ धुन्छ। त्यो पढाइले नै त्यो त्यसैले कोर्स करिकुलममा नै हामीले हेर्नुपर्छ कि। भनेपछि विशेष अहिले चाहिँ यो स्थानीय सरकारलाई विशेष यो आफ्नो जिम्मा पनि दिएको छ, करिकुलममा पनि काम गर्न सक्छ। विशेष यो शिक्षा मन्त्रालय पनि यसमा ध्यान दिनुपर्छ। अब हामी लगभग कार्यक्रमको अन्तमा छौँ, अब हामी अक्षताजीसँग जान्छौँ। तपाईँ अन्तमा तपाईँ जस्तै अरू किशोरीहरूलाई तपाईँ जस्तै बन्नका लागि के भन्न चाहनुहुन्छ? किशोरीहरू एकजुट भई आफ्नो समस्याहरू आवाज उठाउने अनि हामी पछाडि त छौँ तर पछाडि भन्नुहुन्न। हामी जे गर्ने हो भने उडी छुनु चन्द्र एक जस्तै हामीहरू पनि उद्देश्य लिने, हामीहरू पनि अगाडि बढ्न सक्छौँ भन्ने आशा राख्ने। हस्, धन्यवाद दिदी। अब अन्तमा हजुरले आम विशेष सबै छोरीहरूका लागि तपाईँको म्यासेज के छ? मैले त्यो तपाईँको यो छ नि सक्सिन छोरी भन्ने मेसेज नै सबै छोरीमा त्यसलाई आत्मसात गर्न सक्यो भने त्यो एक किसिमको सबै छोरीले चाहिँ पाउँछ। र अर्को चाहिँ छोरीले अब चाहिँ त्यो बोल्न सिक्न पर्यो।
हिजो चाहिँ एउटा कल्चर अफ साइलेन्स भन्छ कि चुपचापको संस्कृति थियो नि छोरीलाई हुर्काइमा, त्यसलाई तोडेर आफ्नो बोल्ने, आफ्नो अधिकारको लागि आफै नै अगाडि बोड्ने सरी उहाँले मलाई 12सम्म पनि पढाए, कस्तो राम्रो स्ट्राटेजी लिनुभयो उहाँले, मलाई कस्तो लाग्यो। भइगयो मलाई 12सम्म पढाइदियो भने पछि ल मलाई BA सम्म पढाइदियो, हो बोल्न सक्नु पर्यो। अब होइन आमा बुवाले जे भनेको छ भने आमा बुवाले आफ्नै राम्रोको लागि गरेको हो, तर पनि आमा बुवालाई पनि त हिजो त्यही हुर्काइमा हुर्केको आमा बुवा हो नि त, भनेपछि उहाँलाई पनि चेन्ज गराउँदैको लागि चाहिँ नि अब चाहिँ यो कल्चर अफ साइलेन्सलाई तोड्नु पर्यो र आफ्नो खुट्टामा उभिनको लागि चाहिँ आफैले सङ्घर्ष गर्नु पर्यो। हस्, समय दिनुभयो तपाईँहरू दुवैजनालाई, तपाईँहरूको बहुमूल्य शब्द र बहुमूल्य समयको लागि विशेष धन्यवाद। धेरै धेरै धन्यवाद। उहाँहरूको कथाबाट, उहाँहरूको शब्दबाट तपाईँ हामीले सिक्नुपर्ने धेरै पाठहरू आज हामीले सिकेका छौँ। आम छोरीहरूमा यो भावनाको विकास होस्, सबैलाई शुभकामना भन्दै अब यो कार्यक्रमलाई विश्राम लिनुभन्दा पूर्व यो कार्यक्रम हेरिसके पश्चात, सुनिसके पश्चात हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया नै यो कार्यक्रमको सबैभन्दा बहुमूल्य आधार हो भन्न चाहन्छु। र तपाईँहरूले यदि टेलिभिजन हेर्न समय मिलेन या कहिलेकाहीँ जुरेन भने हाम्रो SDG स्टुडियोको युट्युब च्यानलमा पनि तपाईँले हेर्न र अर्कालाई सुनाउन र देखाउन पनि सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट म निरज नेपाली बिदा हुन चाहन्छु। नमस्कार।